हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल प्राविधिक सहयोगमा। र आजको भिडियोमा म तपाईलाई आफ्नो मोबाइल अथवा एन्ड्रोइड फोनको किवर्डलाई कसरी कम्प्युटर अथवा पीसी को जस्तै किवर्ड बनाएर कुनै पनि कुराहरु मोबाइलमा टाइप गर्न सकिन्छ यसको बारेमा म तपाईलाई पुरै डिटेलमा बताउने छु। सो आउनुस् भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा तपाईले आफ्नो यहाँनेरि कुनै पनि कुराहरु टाइप गर्ने ठाउँमा अथवा मेसेज अथवा तपाईले आफ्नो यहाँनेरि नोट एप्लिकेसनलाई ओपन गर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ। त्यो टाइप गर्ने ठाउँ यहाँनेरि राख्न सक्नुहुन्छ। त्यसपछि तपाईलाई यहाँनेरि हेर्नुभयो भने तपाईको अथवा प्राय जसो नेपालीहरुको चाहिँ यहाँ हाम्रो किवर्ड चाहिँ इनेबल भएको हुन्छ। यहाँ तपाईको पनि हाम्रो किवर्ड इनेबल भएको छ भने तपाईले यसरी मेसेज अथवा कुनै पनि फेसबुक अथवा मेसेन्जरहरु या त नोट एप नै अन गरेर यहाँनेरि टाइप गर्ने यहाँनेरि किवर्ड निकाल्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनेरि मुनि लङ प्रेस गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ अदर किवर्ड भन्ने अप्सन देखिने छ र यहाँ तपाईले अदर किवर्डमा गएर यहाँनेरि तपाईले चेन्ज किवर्ड भन्ने ठाउँमा जी किवर्डलाई छान्नुपर्ने हुन्छ। जी किवर्डलाई छान्नेबित्तिकै यहाँनेरि माथि हेर्न सक्नुहुन्छ सेटिङको अप्सन रहेको छ यहाँनेरि। त्यसपछि तपाईले यहाँनेरि सेटिङको अप्सनमा जानुपर्ने हुन्छ र सेटिङको अप्सनमा गइसकेपछि यहाँ तपाईलाई ल्याङ्ग्वेज भन्ने अप्सन यहाँ देखिने छ। तपाईले ल्याङ्ग्वेज भन्ने अप्सनमा यहाँनेरि थिच्नुपर्ने हुन्छ। थिच्नेबित्तिकै मुनि तपाईलाई एड किवर्ड भनेको छ यहाँ तपाईले र माथि यहाँनेरि ल्याङ्ग्वेज भनेको छ। ल्याङ्ग्वेजमा तपाईले इंग्लिश युके अथवा इंग्लिश अमेरिकन छान्न सक्नुहुन्छ, युएस भनेर। त्यसपछि यहाँनेरि छान्नेबित्तिकै यहाँ तपाईलाई अप्सन आउने छ पीसी को पनि यहाँनेरि हेर्न सक्नुहुन्छ। पीसी मा तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ र मुनि तपाईले डन भन्ने अप्सनमा यहाँनेरि थिच्नुपर्ने हुन्छ र थिच्नेबित्तिकै यहाँ तपाईको पीसी किवर्ड चाहिँ यहाँनेरि एड हुन्छ। त्यसपछि तपाईले ब्याक जानुपर्ने हुन्छ र फेरि तपाईले ब्याक गइसकेपछि यहाँनेरि टाइप गर्ने यहाँनेरि किवर्ड निकाल्नुपर्ने हुन्छ। किवर्ड निकालेपछि मुनि यहाँनेरि ग्लोबको चिन्ह देख्न सक्नुहुन्छ। ग्लोबको चिन्हमा तपाईले टच गरिराख्नुपर्ने हुन्छ र टच गरिरहँदा यहाँनेरि तपाईको कम्प्युटर अथवा पीसी को जस्तै किवर्ड यहाँनेरि शो हुनेछ। सो यसरी चाहिँ तपाईले आफ्नो कम्प्युटरहरुको लागि किवर्डको टाइपिङको लागि पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ यसरी मोबाइलबाट। यसरी टच गरिराख्दाखेरि तपाईलाई कुन लेटर कहाँ छ भन्ने कुरा थाहा हुन सक्छ, थाहा हुन्छ, बिस्तारै बानीहरु बस्छ। सो यसरी पनि तपाईले चाहिँ आफ्नो मोबाइलमा पनि कम्प्युटर अथवा पीसी को किवर्डलाई चाहिँ यहाँनेरि इनेबल गरेर चाहिँ तपाईले मोबाइलमा कुनै पनि कुराहरुलाई टाइप गर्न सक्नुहुन्छ। सो यो चाहिँ एकदम राम्रो फिचर हो यो जी किवर्ड को। र यसले जी किवर्ड को अरु पनि फिचर रहेको छ, जस्तै तपाईले बोलेर अथवा ल्याङ्ग्वेजहरु ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यस्तै तपाईले चाहिँ यहाँनेरि नेपाली टाइप पनि गर्न सक्नुहुन्छ। यदि नेपाली टाइप कसरी गर्ने यो पनि तपाई जान्न चाहनुहुन्छ भने कमेन्टमा कमेन्ट गर्नुहोस्, म अर्को भिडियोमा बताउने छु। सो आजको भिडियोमा चाहिँ यति नै। सो कस्तो लाग्यो तपाईलाई हाम्रो यो भिडियो? यदि तपाईलाई जानकारीमूलक अथवा नलेजेबल भयो भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन दबाइदिनुहोस् ताकि हामीले कुनै पनि नयाँ विज्ञान र प्रविधिसँग सम्बन्धित भिडियो हाल्नेबित्तिकै त्यसको नोटिफिकेसन तपाईलाई मिल्न सकोस्।